नमस्कार साथीहरु, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्मार्ट हेल्प नेपालमा। साथीहरु, आजको यस भिडियोमा मैले तपाईँहरूलाई बताउन गइरहेको छु कि कसरी तपाईँहरूले भाइनेटको सी डाटा राउटरमा म्याक फिल्टरलाई युज गर्न सक्नुहुन्छ। त्यसको बारेमा आज भिडियो रहेको छ। तपाईँहरूको धेरै डिमान्ड आइरहेको थियो, त्यसले मैले यो भिडियो बनाउन गइरहेको छु। जस्तै हेर्न सक्छ, मसँग यो सी डाटा राउटर रहेको छ भाइनेटको। अनि तपाईँहरूले के गर्नुपर्ने रहेछ, तपाईँहरूले फर्स्ट टाइम यहाँ यसको आइपी एड्रेसलाई नोट गर्नुपर्ने रहेछ। यसको फोटो तानिहाल्नुहोस् अथवा तपाईँहरूले याद गरिहाल्नुहोस्। हेर्न सक्छ 192.168.101.1 रहेको छ यसको आइपी एड्रेस। त्यसपछि युजर नेम र पासवर्ड एडमिन एडमिन नै रहेको छ। अब प्रोसेस के रहेको छ त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। यो राउटरलाई मैले साइडमा हालिदिइरहेको छु। ल, मोबाइलमा म आइरहेको छु। एकछिनमा म तपाईँहरूले मोबाइलमा सानो स्क्रिनमा हेराइरहेको छु। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, मैले मोबाइलको फुल स्क्रिन यहाँ गरिदिएँ। मैले तपाईँहरूले हेर्न सक्नुहुन्छ, अब क्लियरली मोबाइलको सबै थोक हेराइरहेको छ। तपाईँहरू पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनुहोस्, भिडियो राम्रो लाग्दैन भने डिसलाइक गरिदिनुहोस्। अब साथीहरू, मैले तपाईँहरूलाई बताइरहेको छु कि मोबाइलमा कसरी गर्नुपर्ने रहेछ। सबैभन्दा पहिला तपाईँहरूले क्रोम ब्राउजर अथवा तपाईँहरूले जुन ब्राउजर युज गर्नुहुन्छ त्यही ब्राउजर ओपन गर्नुहोस्। ओपेरा मिनी जुनसुकै भए पनि हुन्छ। त्यसपछि यहाँ आइपी एड्रेस इन्टर गर्नुहोस्, जुन आइपी एड्रेस राउटरको पछाडि थियो 192.168.101.1। त्यसपछि तपाईँले इन्टर गरिदिनुहोस्। अब तपाईँले के गर्नुपर्ने रहेछ, यहाँ युजर नेम र पासवर्ड दिनुपर्ने रहेछ। युजर नेम पासवर्ड चाहिँ एडमिन एडमिन रहेको छ। त्यसपछि तपाईँले के गर्नुपर्छ, सिक्युरिटीमा आउनुपर्ने रहेछ। हेर्न सक्छ, यहाँ पहिला तपाईँहरूलाई स्टेटस मारनुहुन्छ, अनि तपाईँहरूले जुम गरेर यहाँ सिक्युरिटी लेखेको छ त्यसमा आइहाल्नुहोस्। र सिक्युरिटीमा आइसकेपछि यो थर्ड अप्सन म्याक फिल्टरिङ रहेको छ, म्याक फिल्टर, त्यसमा तपाईँहरूले क्लिक गर्नुहोस्। अब साथीहरू, तपाईँहरूले के गर्नुपर्ने रहेछ, यहाँ सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस दुइटैमा तपाईँहरूले आफ्नो मोबाइलको म्याक एड्रेस हाल्नुपर्ने रहेछ। र त्योभन्दा पहिला तपाईँहरूले के गरिहाल्नुहोस्, तपाईँहरूकोमा मोडमा तपाईँहरूले पर्मिट छ भने त्यो ठिक छ, यदि छैन भने त्यसमा क्लिक गरेर तपाईँहरूले पर्मिट गरिहाल्नु। डिस्कार्ड गर्नुहुन्छ भने यहाँ रहेको लिस्टमा ब्लक लिस्ट भइहाल्छ, तपाईँहरूले पर्मिटमा हाल्नुहोस्। यदि तपाईँहरूले म्याक एड्रेस लगाउन चाहनुहुन्छ, आफ्नो मोबाइल मात्र चलाउन चाहनुहुन्छ भने पर्मिटमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँहरूले पहिला आफ्नो मोबाइलको म्याक एड्रेस एड गरिहाल्नु, त्यसपछि इनेबल गर्नुहोला। त्यसका लागि तपाईँहरूले के गर्नुहोस्, म्याक एड्रेस थाहा पाउनको लागि तपाईँहरूलाई थाहै छ, सेटिङमा गएर सर्च गर्नुहोस् एमएससी एड्रेस, अथवा तपाईँहरूलाई सेटिङको भित्रको थाहा छ भने त्यहाँ तपाईँहरू छिरिहाल्नुहोस् डाइरेक्टली। यहाँ हेर्नुहोस् डिभाइस वाइफाई म्याक एड्रेस रहेको छ, यहाँ जुन म्याक एड्रेस रहेको छ त्यही म्याक एड्रेस तपाईँहरूले त्यहाँ बक्समा इन्टर गर्नुपर्ने रहेछ। यहाँ कपी पेस्टले काम चल्दैन, हेर्न सक्नुहुन्छ 98 त्यसपछि 6F रहेको छ। यो म्याक एड्रेस हाल्दै गर्नुहोस्, 98 रहेको छ, पहिला 98 माथि पनि हाल्नुहोस् र तल पनि हाल्नुहोस्, र गल्ती हुनु भएन। हेर्न सक्छ 98 98 मैले हालेँ सोर्स म्याक एड्रेसमा पनि र डेस्टिनेसनमा पनि। त्यसपछि 6F रहेको छ, त्यसपछि F6 रहेको छ, 6F होइन F6। त्यसपछि 21 रहेको छ, 21 तल पनि 21 हाल्नुहोस्, र यसरी तपाईँहरूले चेक गरिहाल्नु होला कि तपाईँहरूको म्याक एड्रेस ठिक छ कि छैन भनेर। यदि ठिक हुँदैन भने तपाईँहरूको मोबाइलमा नै इन्टरनेट चल्ने छैन। 986F21 986F9 8F6 9 8F6 21 24 21 24 C0 50। र यसरी तपाईँहरूले चेक गरिहाल्नुहोस् राम्ररी, र तपाईँहरूको मोबाइलको पहिला म्याक एड्रेस एड गरिहाल्नुहोस् र एडमा क्लिक गरिदिनुहोस्। ल साथीहरू, हेर्न सक्छ म्याक एड्रेस यहाँ एड भइसकेको छ, तल हेराइरहेको छ सोर्स म्याक एड्रेस डेस्टिनेसन म्याक एड्रेस। र यहाँ तपाईँहरूले यदि डिलिट गर्न चाहनुहुन्छ भने डिलिट पनि गर्न सक्छ, डिलिट गर्नुहुन्छ भने त्यो म्याक एड्रेस लिस्टबाट हटिहाल्छ, त्यो मोबाइलमा वाइफाई पनि कनेक्ट हुने छैन फेरि। ल साथीहरू, हेर्न सक्छ फोकस भइसकेको छ। अब तपाईँहरूले इनेबलमा क्लिक गरिदिनुहोस्, र इनेबलमा क्लिक गर्ने बित्तिकै म्याक फिल्टरिङ यहाँ इनेबल भइहाल्छ। साथीहरू, हेर्न सक्छ आफ्नो मोबाइलमा मात्र म्याक एड्रेस अहिले चल्छ। साथीहरू, हेर्न सक्छ आफ्नो मोबाइलमा मात्र र साथीहरू, पहिलोचोटि तपाईँहरूले आफ्नो मोबाइलको नि म्याक एड्रेस हाल्नु होला, किनकि मैले पनि आफ्नो मोबाइलको म्याक एड्रेस हालेको छु। यो म्याक एड्रेस हाल्दैन भने यसमा वाइफाई पनि कनेक्ट हुने छैन र चल्ने पनि छैन। हेर्न सक्छ वाइफाईमा गएपछि हो कनेक्ट छ, यहाँ चलिरहेको छ, एकचोटि अफ गरेर अन गरौँ। ल हेर्न सक्छ कनेक्ट भइसकेको छ र इन्टरनेट पनि चलिरहेको छ, त्यसको प्रुफ म तपाईँहरूलाई दिइरहेको छु। ट्याप टु सेयर पासवर्डको अप्सन आइहाल्छ, त्यसको मतलब हुन्छ कि इन्टरनेट चलिरहेको छ, अथवा कनेक्टेडको अप्सन त्यहाँ आउँछ भने त्यो इन्टरनेट चलिरहेको छ। हेर्न सक्छ इन्टरनेट चलिरहेको छ, स्पिड टेस्ट गरेर मैले तपाईँहरूलाई बताइदिएँ। र हेर्न सक्छु यसको लोचा के रहेको छ, यो मोबाइलमा पनि वाइफाई कनेक्ट छ तर इन्टरनेट चल्दैन। यसमा म्याक फिल्टर भनेको त्यस्तै रहेको छ, वाइफाई सबैमा कनेक्ट रहन्छ, जतिमा तपाईँहरूले पासवर्ड हाल्नुहुन्छ त्यो सबैमा कनेक्ट हुन्छ। त साथीहरू, हेर्न सक्छ यो राउटरसँग एउटा लोचा रहेको छ, सी डाटा राउटरसँग लोचा रहेको छ कि तपाईँहरूले म्याक एड्रेस हाल्नुहुन्छ भने युज गर्नुहुन्छ भने
तपाईँहरूको मोबाइलमा पनि वाइफाई कनेक्ट हुन्छ र अरू मोबाइलमा पनि वाइफाई कनेक्ट हुन्छ, तर त्यहाँ के हुन्छ कि नो इन्टरनेट हुन्छ, मतलब इन्टरनेट चल्दैन, तर त्यस त्यो मोबाइलले पनि राउटर पेजलाई एक्सेस गर्न सक्छ। त्यसैले तपाईँहरूले आफ्नो युजर नेम र पासवर्ड चेन्ज गरिहाल्नुहोस् आफ्नो सी डाटा राउटरको। मैले तपाईँलाई बताइदिएको छु कि कसरी तपाईँहरूले युजर नेम र पासवर्ड चेन्ज गर्न सक्छ, त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ, च्यानलमा रहेको छ र यसरी हेर्न सक्छ। कनेक्ट भइसकेको छ तर नो इन्टरनेट बताइरहेको छ, एकचोटि अझै अन अफ गरेर चेक गरौँ। र साथीहरू यो सी डाटा राउटरको यस्तै रहेको छ, जुन मोबाइलको म्याक एड्रेस हाल्नुहुन्छ त्यो मोबाइलमा इन्टरनेट चल्नेछ र जुन मोबाइलको म्याक एड्रेस हाल्नुहुन्न त्यो मोबाइलमा पनि इन्टरनेट चल्ने छैन तर वाइफाई कनेक्ट हुन्छ। जस्तै हेर्न सक्छ वाइफाई मात्र कनेक्ट छ, इन्टरनेट चलेको छैन। म युट्युब खोलेर केही हेराइदिइरहेको छु, यो पहिलादेखि नै लोड भएको थियो। र साथीहरू हेर्न सक्छ युट्युब मैले खोलेँ र यहाँ युट्युब पनि ओपन हुने छैन, त्यतिकै यो लोड लिइरहेको छ। माथि वाइफाईमा नो इन्टरनेट भनिरहेको छ, हेर्न सक्नुहुन्छ नो इन्टरनेट र क्रसको साइन पनि यहाँ छ। त्यो यसरी तपाईँहरूले म्याक फिल्टरलाई युज गर्न सक्नुहुन्छ। साथीहरू अब तपाईँहरूले अरू मोबाइलको म्याक एड्रेस एरे गरेर त्यो मोबाइल पनि इन्टरनेट कसरी चलाउने त्यसको बारेमा म भनिरहेको छु। तपाईँहरूले सेम प्रोसेस गर्नुहोला, क्रोममा जानुहोला र तपाईँहरूको त्यो पेज रिफ्रेस गर्नुहोला। यदि लोड भएको छैन भने फेरि तपाईँहरूले लोड गर्नुहोला। यदि तपाईँहरूको यो पेज रिफ्रेस भइसकेको छ भने तपाईँहरूले फेरि के गर्नुहोला, सिक्युरिटीमा क्लिक गर्नुहोला र म्याक फिल्टरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँहरूले आफ्नो घरको अरू मोबाइलहरूको म्याक एड्रेस दिँदै गर्नुहोला। जस्तै हेर्न सक्छ यो मोबाइलको म्याक एड्रेस चाहिँ अबाउट डिभाइसको स्टेटसमा छ, सर्च गरिहाल्नुहोला यदि भेटी आइरहेको छैन भने। त्यसपछि हेर्न सक्छ D0 रहेको छ, T0 त्यही प्रोसेस गर्नुहोला। D0 तल लेख्नुहोला र D0 माथि पनि लेख्नुहोला। त्यसपछि 9C रहेको छ, यसमा पनि 9C दिनुहोला। यसमा अलि झन्झटिलो प्रोसेस छ, कपी पेस्ट नोकिया जस्तो यसमा छैन। त्यसपछि 7A दिनुपर्नेछ, तल पनि 7A। 1 hour later यसरी तपाईँहरूले डेस्टिनेसन म्याक एड्रेस र सोर्स म्याक एड्रेस दुइटैमा तपाईँहरूले सेम म्याक एड्रेस दिइहाल्नुहोला। र यो मोबाइलको म्याक एड्रेस मैले हालेको थियो र सेम टु सेम यही रहेको छ, तपाईँहरूले कन्फर्म गरिहाल्नुहोला। र अब तपाईँहरूले हेर्न सक्छ वाइफाईमा गइरहेको छु म, अहिले नो इन्टरनेट छ र यो म्याक एड्रेस एड गर्ने बित्तिकै यहाँ पनि इन्टरनेट चल्न थाल्छ। हेर्न सक्छ म एड गरिरहेको छु, एडमा मैले क्लिक गरिदिएँ र यो पेज रिफ्रेस भयो। अब एकछिनमै तपाईँहरूको यो मोबाइलमा पनि म्याक एड्रेस एड भइहाल्छ र यो मोबाइलमा पनि वाइफाई चल्नेछ। हेर्न सक्छ कनेक्टेड बताइरहेको छ, मतलब इन्टरनेट पनि चल्न थालेको छ। अब के चलाएर हेरौँ, हेर्न सक्छ युट्युब मैले ओपन गरेँ, युट्युब अब ओपन हुनेछ। हेर्न सक्छ भिडियोहरू लोड लिन थाल्यो र यहाँ स्पिड टेस्ट पनि म तपाईँहरूलाई बताइरहेको छु। स्पिड टेस्टको एप मैले इन्स्टल गरेको छु र यहाँ पनि इन्टरनेट चलिरहेको छ। हेर्न सक्छ 2.4 GHz हो, त्यसैले स्पिड बढी आइरहेको छैन, यता 5 GHz रहेको छ। साथीहरू मैले तपाईँलाई बताइदिएँ कि सिडर राउटरसँग प्रब्लम के रहेको छ, जुन मोबाइलको म्याक एड्रेस हाल्नुहुन्न त्यसमा पनि वाइफाई कनेक्ट हुन्छ, मतलब सबै मोबाइलमा वाइफाई कनेक्ट हुन्छ, तर तपाईँहरूले जसलाई एक्सेस दिनुहुन्छ त्यसमा मात्र इन्टरनेट चल्नेछ। योभन्दा पहिला हेर्न सक्नुहुन्थ्यो तपाईँहरूले कि नो इन्टरनेट बताइरहेको छ, अहिले मैले म्याक एड्रेस एड गरेँ अनि इन्टरनेट कनेक्ट भएको छ। त यसरी यसको फन्डा रहेको छ, मोबाइलमा सबैमा कनेक्ट हुन्छ तर वाइफाई चल्दैन, मतलब इन्टरनेट चल्दैन यदि तपाईँहरूले म्याक एड्रेस एड गर्नुहुन्न त्यो बेलामा। साथीहरू मैले आशा गरेको छु कि तपाईँहरूले यो कुरालाई बुझ्नुभएको होला। तपाईँहरूलाई यदि भिडियो राम्रो लागेको छ भने भिडियो लाइक गरिदिनु होला, केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला अथवा तपाईँहरूले मलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै साथीहरू भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू मैले पुरानो भिडियोमा मैले बताएको थिएँ कि कसरी तपाईँहरूले भाइनेटमा तपाईँहरूले म्याक फिल्टर गर्न सक्नुहुन्छ सी डाटा राउटरमा, र आजको यस भिडियोमा मैले तपाईँहरूलाई बताउनु छु कि कसरी तपाईँहरूले अरूको मोबाइललाई ब्लक गर्न सक्नुहुन्छ, अरूको मोबाइलमा इन्टरनेट चल्न दिन सक्नुहुन्न, मतलब अरूजना यदि तपाईँहरूको अनुमतिको बिना तपाईँहरूको वाइफाई युज गरिरहेको छ भने त्यसलाई ब्लक कसरी गर्ने त्यसको बारेमा आज भिडियो रहेको छ। र तपाईँहरूलाई मैले फन्डा बताइदिएको छु सी डाटा राउटरको कि तपाईँहरूले ब्लक गर्नुहुन्छ भने त्यही पनि त्यो मोबाइलमा वाइफाई कनेक्ट हुन्छ, वाइफाई तर कनेक्ट हुन्छ तर इन्टरनेट चल्ने छैन, त्यही फन्डा रहेको छ यहाँ पनि। तपाईँहरूले के गर्नुपर्ने रहेछ, सबैभन्दा पहिला म्याक फिल्टर युज गर्नका लागि तपाईँहरूले क्रोममा गएर अथवा कुनै ब्राउजरमा गएर आइपी एड्रेस टाइप गर्नुहोस् 192.168.101.1, त्यसपछि तपाईँहरूले इन्टर घानिदिनुहोस् र यहाँ तपाईँले युजर नेम र पासवर्ड तपाईँहरूले आफ्नो हाल्नुहोस्। मेरो एडमिन नै रहेको छ, मैले चेन्ज गरेको छैन, तपाईँहरूले चेन्ज गरिहाल्नुहोला किनकि यो धेरै इम्पोर्टेन्ट रहेको छ। त्यसपछि अब तपाईँहरूले के गर्नुपर्ने रहेछ, पहिला भिडियोमा बताएको जस्तै तपाईँहरूले सिक्युरिटीमा जानुपर्ने रहेछ, त्यसपछि म्याक फिल्टरमा तपाईँहरूले जानुपर्ने रहेछ। अब तपाईँहरूले के गर्नुपर्छ, यहाँ हेर्न सक्छ मोड रहेको छ पर्मिट, अब पर्मिट नराखेर तपाईँहरूले के गर्नुपर्ने रहेछ, यहाँ डिस्कार्डमा क्लिक गर्नुपर्ने रहेछ। त्यसपछि तपाईँहरूले इनेबल गरिदिनुहोस् डाइरेक्टली। र म्याक एड्रेस लगाउने भिडियोमा मैले बताएको थिएँ कि पछि तपाईँहरूले यसलाई टिक हाल्नुहोला, पहिला तपाईँहरूले म्याक एड्रेस दिइहाल्नुहोला आफ्नो मोबाइलको, तर यहाँ ब्लक गर्नुपर्ने रहेछ, त्यसैले मोडलाई तपाईँहरूले डिस्कार्डमा सिलेक्ट गरिहाल्नुहोला र इनेबललाई पहिला नै टिक गरिदिनुहोला। त्यसपछि अब कुन मोबाइललाई ब्लक गर्नुपर्ने रहेछ त्यो तपाईँहरूले यहाँ त्यसको म्याक एड्रेसलाई इन्टर गर्नुहोला, र कतिवटा डिभाइस कनेक्ट छ तपाईँहरूको राउटरमा भने त्यो हेर्नका लागि स्टेटसमा जानुहोला र युजर इन्फर्मेसनमा गइसकेपछि इथरनेटमा जानुहोला। त्यो राउटरको यही फन्डा छ।
यहाँबाट हेर्न सक्नुहुन्छ यति मोबाइल हाम्रो वाइफाईमा कनेक्ट छ, तिनवटा डिभाइस, यो मोबाइल र एउटा अझै मोबाइल मेरो कनेक्ट छ यहाँ। त मैले यसलाई ब्लक गर्न खोजिरहेको छु। त ब्लक कसरी गर्ने त्यसको लागि तपाईँहरूले के गर्नुपर्ने रहेछ, त्यो मोबाइलको म्याक एड्रेस थाहा हुनु जरुरी छ। जस्तै यो मेरो हातमा छ मोबाइल, त्यसैले मलाई थाहा छ यसको म्याक एड्रेस, तर तपाईँहरूलाई कसरी थाहा हुन्छ त्यो म तपाईँहरूलाई बताइदिइरहेको छु। तपाईँहरूले आफ्नो मोबाइलहरू हेरिहाल्नु होला। जस्तै हेर्न सक्छ B1वाला मेरो मोबाइल रहेको छ, B1वाला, र यो 50वाला यो मोबाइल रहेको छ जसमा लगइन गरेको छु, र यो मोबाइल चाहिँ एक्स्ट्रा रहेको छ, अरू मोबाइल चाहिँ यसलाई ब्लक गर्नुपर्ने रहेछ। र यसरी तपाईँहरूले स्क्रिनसट लिइहाल्नु होला कि कतिवटा डिभाइस कनेक्ट छ, र आफ्नो मोबाइलहरूलाई तपाईँहरूले भेरिफाई गर्नु होला कि यो मोबाइल मेरो रहेको छ, यो मोबाइलको म्याक एड्रेस ठिक छ, यो मोबाइल अथोराइज अनअथोराइज छ, मतलब अरूजनाको मोबाइल रहेछ, यसलाई ब्लक गर्नुपर्ने रहेछ। त्यो स्क्रिनसट गरेर तपाईँहरूले ग्यालेरीमा हालिहाल्नु होला, र ग्यालेरीमा हालिसकेपछि तपाईँहरूले त्यहाँबाट हेर्न सजिलो हुन्छ। तपाईँहरूले त्यो म्याक एड्रेसलाई इन्टर गर्नुहोला र त्यहाँबाट तपाईँहरूले ब्लक गर्न सक्नुहुन्छ अरूको मोबाइललाई। त मैले आफ्नो मोबाइललाई ब्लक गरेर तपाईँहरूलाई भिडियोमा बताइरहेको छु, तर तपाईँहरूले गर्नुपर्ने अरूको मोबाइलमा। त्यो गर्नको लागि के गर्नुपर्छ, क्रोममा जानुपर्छ फेरि, र क्रोममा गइसकेपछि अब फेरि तपाईँहरूले सिक्युरिटीमा जानुहोला। अब जानुहोला तपाईँहरूले म्याक फिल्टरमा। म्याक फिल्टरमा गइसकेपछि अब तपाईँहरूले यहाँ सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस दुवैमा सेम सेम हाल्नुपर्ने रहेछ। जस्तै म यो मोबाइललाई ब्लक गर्न खोजिरहेको छु, यसको मैले म्याक एड्रेस हाल्नुपर्छ, D0 रहेको छ, त्यसपछि फेरि D0 तल हाल्नुहोस्, त्यसपछि 9C रहेको छ, 9C हाल्नुहोस्। यो चाहिँ अलि अब टियारो काम रहेको छ कि साथीहरू, अरू राउटरमा डाइरेक्ट कपी पेस्ट गर्दा भइहाल्छ, यहाँ चाहिँ माथापिछे अलिकति गर्नुपर्छ यहाँ, त्यसपछि AC तल पनि AC हालौँ, त्यसपछि C4 तल पनि C4 हालौँ, त्यसपछि B1 तल पनि B1 हालौँ। र साथीहरू हेर्न सक्छ यति म्याक एड्रेस मैले हालेँ। र तपाईँहरूले के गर्नुपर्छ, मैले स्क्रिनसटको तरिका बताइदिएँ, राम्रो तरिका मैले तपाईँहरूलाई बताएको छु। यसै स्क्रिनसटबाट तपाईँहरूले भेरिफाई गर्नु होला कि यही म्याक एड्रेस हो भनेर। जस्तै मैले त यही इक्जाम्पलको लागि आफ्नै मोबाइलको बताइरहेको छु, त हेर्नु होला तपाईँहरूले भेरिफाई गरिहाल्नु कि यही हो भनेर। र भेरिफाई भइसकेको छ, अब म तपाईँहरूलाई एड गरेर बताइरहेको छु। हेर्न सक्छ म पहिला वाइफाईमा गइरहेको छु, र वाइफाईमा अहिले हेर्न सक्छ इन्टरनेट चलिरहेको छ, ब्लक गर्नुभन्दा पहिला चलिरहेको छ। यहाँ स्पिड टेस्ट एप्लिकेसन पनि हेराइदिइरहेको छु, स्पिड टेस्ट एप्लिकेसन यहाँ रन भएको छ, स्पिड हेराइरहेको छ, मतलब यसमा इन्टरनेट चलिरहेको छ। अब मैले यहाँ एडमा क्लिक गरिदिएँ, अब मैले साथीहरू एडमा क्लिक गरिदिएँ, तर हेर्न सक्छ यो म्याक एड्रेस एड भइसकेको छ। र यसरी यो डिस्कार्डमा रहन्छ, त्यो बेला ब्लक भइहाल्छ, मतलब यो अब ब्लक भइसक्यो। अब मैले यहाँ रिफ्रेस गर्नेछु, इन्टरनेट नै चल्ने छैन, हेर्न सक्छ 0 झरेको छ। र वाइफाईमा जानुहुन्छ भने यहाँ नो इन्टरनेट बताउने छ, कुनै कुनै मोबाइलमा कनेक्टेड रहन बताउँछ तर इन्टरनेट चल्दैन। ल एकचोटि वाइफाईलाई अफै गरेर अन गरौँ, हेर्न सक्छ नो इन्टरनेट बताइरहेको छ, कनेक्टेड तर छ, कनेक्टेड छ तर नो इन्टरनेट बताइरहेको छ। हेर्न सक्छ स्पिड टेस्ट एप्लिकेसन पनि यहाँ काम गरिरहेको छैन, र युट्युब पनि यहाँ काम गरिरहेको छैन, म तपाईँहरूलाई हेराइदिइरहेको छु। मतलब यसरी ब्लक गरिदिनुहुन्छ भने वाइफाई त कनेक्ट रहन्छ तर केही चल्दैन मोबाइलमा। साथीहरू यसरी ब्लक गरिदिनुहुन्छ भने त्यो मोबाइलमा वाइफाई कनेक्ट रहन्छ तर इन्टरनेट चल्ने छैन, यही तपाईँहरूको यसको सी डाटा राउटरको फन्डा रहेको छ। र यसमा इन्टरनेट चलोस् नचलोस्, यसले आइपी एड्रेस बाट तपाईँहरूको राउटरलाई एक्सेस गर्न सक्छ, त्यो कुरा म तपाईँहरूलाई बताइदिइरहेको छु। सक्छ यहाँ नो इन्टरनेट बताइरहेको छ, त्यही पनि यहाँ आइपी एड्रेस एक्सेस हुन्छ, राउटर पेज यहाँबाट एक्सेस हुन्छ, त्यसैले तपाईँहरूले सावधानी अप्नाउनु होला। र युजर नेम र पासवर्ड तपाईँहरूले पहिला नै चेन्ज गरिहाल्नु होला, आफ्नो वाइफाईको एडमिन पासवर्ड। सक्छ मैले आइपी एड्रेस यहाँ लेखिदिएँ, अब इन्टर गरिरहेको छु, र हेर्न सक्छु एनअदर युजर लगइन, मतलब यसमा लगइन छ त्यसैले यस्तो बताउँछ। अब म लगआउट गरिरहेको छु र अब रिफ्रेस गरिरहेको छु। ल साथी हेर्न सक्छ यहाँ राउटर पेज पनि एक्सेस भइरहेको छ तर इन्टरनेट चलिरहेको छैन, हेर्न सक्छ नो इन्टरनेट बताइरहेको छ, मतलब ब्लकै छ यो मोबाइल, त्यही पनि यहाँ राउटर पेज एक्सेस हुन्छ। यही कुरा यो राउटरको अलि खराबी रहेको छ कि साथीहरू, यहाँ हेर्न सक्छ एडमिन र तल पनि एडमिन हालेर यहाँ राउटर पेज नै एक्सेस गर्न सक्छ, अरू मोबाइल पनि जसमा ब्लक गर्नुहुन्छ त्यो मोबाइल पनि, र त्यहाँबाट आफ्नो ब्लक लिस्टबाट हटाउनु पनि सक्छ। त्यही कुरा यसको अलिक खराबी रहेको छ यो राउटरको, त्यसैले तपाईँहरूले के गर्नुहोला, सतर्क हुनुहोला, र पहिला नै तपाईँहरूले आफ्नो युजर नेम र पासवर्ड चेन्ज गरिहाल्नु होला राउटर पेजको। र त्यो कसरी चेन्ज गर्ने त्यसको बारेमा भिडियो मेरो च्यानलमा रहेको छ, तपाईँहरूले यो त्यो भिडियोलाई हेर्दै गर्नुहोला। र साथीहरू यो भिडियो तपाईँहरूलाई राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनुहोला। अब मैले तपाईँहरूलाई बताइरहेको छु कि म्याक एड्रेस ब्लकबाट हटाउने कसरी, जस्तै यो मोबाइलबाट म लगआउट गरिरहेको छु, यसमा लगइन गरिरहेको छु। जस्तै कुनै मोबाइललाई तपाईँहरूले ब्लक गरिदिनु भएको छ, अब यसलाई ब्लकबाट अनब्लक गर्नुपर्ने रहेछ, त्यो बेला के गर्नुपर्ने रहेछ तपाईँहरूले के गर्नु होला, सिक्युरिटीमा फेरि जानु होला र म्याक फिल्टरमा जानु होला। र यहाँबाट तपाईँहरूले सिम्पली यहाँ हेर्न सक्छ डेस्टिनेसन म्याक एड्रेस, सोर्स म्याक एड्रेसको जस्ट अगाडि
यहाँ डिलीट को अप्सन है, यह डिलीट को साइन इसमें जस्ट क्लिक कर दून होगा, डिलीट भैया र डिलीट होने बितिक इसमें इंटरनेट चलन थाल्स हेन सकूँ कनेक्टेड भैसको अलग नहीं जीरो स्पीड आई रहेको थियो। अब स्पीड टेस्ट कराखे सीधा 40-50 एमबीपीएस यहाँ बताउँछ। साथी तपाईहरुको वाईफाई ले अहिले कति को स्पीड दी रहेको छ त्यो कमेंट करें मलाई बताउनु होला। 2.4G में 5G में कति को स्पीड दी रहेको छ। साथीहरु मैले आशा गरेको छु मैले यो भिडियो बनाएको छु तपाईहरुको काम लाग्ने छ। यदि केही बुझ्नु भएको छैन भने कमेंट गर्नु होला अथवा तपाईहरुले फेसबुक में मेसेज गर्न सक्नुहुन्छ। र साथीहरु भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो राम्रो छैन भने तपाईहरुले डिसलाइक पनि गर्न सक्नुहुन्छ। यति भन्दै म आजको भिडियोबाट बिदा लिन्छु। जय नेपाल।